च्याप्टर 3 सम्मको नोट अहिले मैले हालिदिइसकेको छैन, त्यहाँबाट हेर्न सक्छ। त्यहाँ अरू क्वेसन्सहरू चाहिँ तिमीले त्यहाँबाट प्र्याक्टिस गरे हुन्छ होइन। अब सबै क्वेसन चाहिँ प्र्याक्टिस गरेर पनि साध्य छैन होइन। मैले 4-5 वटा एक्जाम्पल गराइहालेँ ल। त्यहाँ अरू क्वेसन्सहरू चाहिँ त्यो नोटबाट प्र्याक्टिस गर है। त्यहाँ एसाइनमेन्ट पनि को एन्सर पनि छ होला त्यहाँ। मैले दिएको एसाइनमेन्टको चाहिँ एन्सर छैन होला, त्यो चाहिँ म्यामको नोट भएको भएर त्यहाँबाट चाहिँ अब म्यामले दिएको एसाइनमेन्टको एन्सर छ होला है। ओके ल, अब मुभिङ टुवर्ड्स द नेक्स्ट च्याप्टर होइन। स्क्रिन सेयर भएको छ है? ओके, अब यो च्याप्टरको नाम चाहिँ च्याप्टर 4 होइन, पुश डाउन अटोमाटा भन्छ। ठिक छ। अब फर्स्टमा पुश डाउन अटोमाटा भनेको के हो होइन, किन आयो, कसरी आयो भन्ने कुरा चाहिँ अब पहिला बुझ्नुभन्दा नि पहिला किन चाहिन्छ यो बुझौँ होइन। अब हामीले के गरिरहेको छ भने हामीले कुनै पनि ल्याङ्ग्वेज डिफाइन गरेर, सपोज रेगुलर ल्याङ्ग्वेजको एक्जाम्पल दिउँ होइन। पहिला रेगुलर ल्याङ्ग्वेज र फाइनाइट अटोमाटाकोमा बुझेपछि यो कुराहरू फेरि कन्सेप्ट आइ नै हाल्छ होइन। अब रेगुलर ल्याङ्ग्वेजलाई हामीले एक्सेप्ट गर्नलाई के बनाएको थियो, एउटा फाइनाइट अटोमाटा बनाएको थियो होइन। जुन रेगुलर ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेजलाई जुन ल्याङ्ग्वेजलाई चाहिँ फाइनाइट अटोमाटाले एक्सेप्ट गर्छ दे आर कल रेगुलर ल्याङ्ग्वेज। गर्दैन भने के अरे रेगुलर हुँदैन भनेर चाहिँ हामीले बनेको थियो होइन। अनि हामी पम्पिङ लेमा फर रेगुलर ल्याङ्ग्वेज पनि गरेको थियो, यो चाहिँ रेगुलर हुँदैन भन्ने प्रुफ गरेको थियो होइन। अब के हुन्छ भने ल्याङ्ग्वेज त सधैँ रेगुलर मात्र पनि हुन्छ भन्ने छैन। हामीले भर्खर कन्टेक्स्ट फ्री ग्रामर पनि भर्खर सिद्ध्याएको छ होइन। कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गर्ने ल्याङ्ग्वेज चाहिँ के भन्छ, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ। अब रेगुलर ल्याङ्ग्वेज भन्दा अलिकति मैले अस्ति त्यो डायग्राममा देखाएको थिएँ होइन, त्यो ठ्याक्कै यो यसको सबसेट चाहिँ यो हुन्छ होइन। कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको सबसेट चाहिँ के छ, रेगुलर ल्याङ्ग्वेज छ भनेपछि रेगुलर ल्याङ्ग्वेज भन्दा अब अलिकति एक स्टेप माथि होइन, अलिकति त्यसको रेन्ज चाहिँ के भयो, ठुलो भयो होइन। त्यसलाई हामीले के भन्छ, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ। द ल्याङ्ग्वेज जेनेरेटेड बाई कन्टेक्स्ट फ्री ग्रामर। कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गर्नेलाई, रेगुलर ग्रामरले जेनेरेट गर्नेलाई रेगुलर ल्याङ्ग्वेज भन्छ भने कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गर्नेलाई कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ। यसपछिको च्याप्टर हामी त्यही पढ्छौँ होइन। अब कन्टेक्स्ट फ्री जसरी रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नलाई हामीले एउटा फाइनाइट अटोमाटा डिजाइन गरेको छ नि होइन, त्यसै गरी कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई जेनेरेट गर्न पनि यो पुश डाउन अटोमाटा एउटा डिजाइन गरेको। सिम्पल बुझ्नु पर्दाखेरि पुश डाउन के अरे, किनकि यो के अरे कन्टेक्स्ट फ्री ग्रामरलाई त पक्कै के अरे कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई त पक्कै पनि त्यो हाम्रो फाइनाइट अटोमाटाले त के अरे भ्याउँदैन होइन। त्यही भएर हामीले रेगुलर ल्याङ्ग्वेजलाई मात्र त्यसले के गर्ने, एक्सेप्ट गर्ने हो, रिजेक्ट गर्ने हो होइन। तर हाम्रो ल्याङ्ग्वेज त सधैँ रेगुलर मात्र भन्ने पनि छैन। हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज आयो हो, र कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ के गर्नलाई, एक्सेप्ट गर्नलाई होइन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ अब के भन्छ, कम्पिटिसन गर्नलाई, त्यसको कम्पिटिसन गर्नलाई चाहिँ हामीलाई के चाहिएको, एक्चुअली पुश डाउन अटोमाटा चाहिँ चाहिएको है। भनेपछि अब तिमीहरूले के बुझ्नु पर्यो भने हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ के छ, अलिकति रेगुलर ल्याङ्ग्वेज भन्दा मोर पावरफुल छ होइन। जस्तो ए को पावर एन बी को पावर एन लिउँ न एक्जाम्पलको लागि होइन। ए को पावर एन बी को पावर एनलाई के गर्थ्यो, फाइनाइट अटोमाटाले एक्सेप्ट गरेको थिएन, हामीले हेरेको थियो हो। त्यसको लागि अब ए को पावर बी को पावर एनलाई कसले दिएको छ, ग्रामरले। हामीले कन्टेक्स्ट फ्री ग्रामरबाट निकालेको थियो त्यो होइन हो। अब त्यस्तो अटोमाटालाई, त्यस्तो ल्याङ्ग्वेजलाई चाहिँ एक्सेप्ट गर्नलाई अब हामीले के युज गर्छ भन्दाखेरि पुश डाउन। यो पनि एउटा अटोमाटै हो होइन, यो पनि अटोमाटा हो, फाइनाइट अटोमाटा नै हो। तर यसमा एउटा कुरा के एक्स्ट्रा हुन्छ भने सम मेमोरी पनि यसमा एक्स्ट्रा एड गरेको हुन्छ होइन। फर इक्जाम्पल मैले सपोज होइन, मैले एउटा फाइनाइट अटोमाटा मैले यसरी देखाएँ होइन। फाइनाइट अटोमाटा यस्तो गरौँ न ल, एउटा सिम्पल एउटा ए को पावर एन भन्ने एउटा मैले यसको फाइनाइट गरेँ भने एन चाहिँ ग्रेटर र इक्वल टु 0 छ भने मैले के गर्न सक्छु, यो मेरो क्यु भन्ने स्टेटमा मैले जति ए आए पनि यहीँ बस्न सक्छु। यो मेरो क्यु हो भने मैले जति आए पनि यहीँ बस्न सक्छु भन्ने मैले के डिजाइन गर्न सकेँ, एउटा फाइनाइट अटोमाटा डिजाइन गर्न सकेँ। तर अब मैले यहाँ बीको पावर एन हालिदिएँ भने, बीको पावर एन हाल्यो भने के हुन्छ, यो यसको लागि त के अरे हामीले फाइनाइट अटोमाटा डिजाइन गर्न सक्दैन भन्यो। किन सक्दैन भन्ने पनि रिजन भनेको थिएँ। किन सक्दैन भने यहाँ चाहिँ के भइरहेछ भने जतिवटा ए आउँछ, जतिवटा ए आउँछ त्यतिवटा नै के आउनु पर्यो, बी आउनु पर्यो होइन, बी आउनु पर्यो भनेपछि तिमीले एउटा ए आयो, एउटा ए को लागि अर्को बी आउनुपर्छ, फेरि एउटा ए को लागि अर्को बी आउनुपर्छ भन्ने मतलब इच टाइम तिमीले जतिवटा ए आयो त्यतिवटा बी भन्ने कुरा के गर्नुपर्छ, कम्पेरिजन गर्नुपर्छ। अनि मैले त्यो बेला भनेको थिएँ फाइनाइट अटोमाटाले कहिले पनि के गर्दैन, कम्पेरिजन गर्न सक्दैन। किनकि यसमा फाइनाइट मेमोरी हुन्छ होइन, फाइनाइट मेमोरी हुन्छ। यसले फाइनाइट के अरे नम्बर अफ यो स्ट्रिङलाई मात्र के गर्न सक्छ, स्टोर गर्न सक्छ। तर यसले के गर्दैन, कम्पेयर चाहिँ कहिले पनि गर्न सक्दैन। यस्तो कम्पेरिजन गर्न सक्ने भनेको यस्तो कम्पिटिसन गर्न नसक्ने भएको चाहिँ यसलाई हामीले के भन्न सक्दैन, रेगुलर छैन भन्ने सक्दैन, किनकि यो फाइनाइट अटोमाटाबाट एक्सेप्ट हुँदैन। तर भन्छ यो अब के रेगुलर के अरे पिडिएबाट पनि एक्सेप्ट हुँदैन त भने यसलाई त केले पनि एक्सेप्ट गर्न नसक्ने हो त भन्न मिल्दैन नि त। रेगुलर ल्याङ्ग्वेजलाई त एक्सेप्ट गर्न फाइनाइट अटोमाटाले, तर हामीले अब
पिडिए पढ्छौँ, त्यसपछि ट्युरिङ मेसिन पढ्छौँ, त्यसले त एक्सेप्ट गर्छ नि त एलटिसीलाई है। त्यही भएर जुन रेगुलर ल्याङ्ग्वेजलाई के अरे फाइनाइट अटोमाटाले एक्सेप्ट गर्दैन त्यसलाई पिडिएले एक्सेप्ट गर्न सक्छ होइन। रेगुलर ल्याङ्ग्वेज जति सबैलाई पिडिएले एक्सेप्ट गरिहाल्छ त्यो त केही भन्नै परेन होइन। हाम्रो यस्तो हुन्छ नि त सबसेट, यो मेरो रेगुलर ल्याङ्ग्वेज हो भने यो मेरो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हो। रेगुलर ल्याङ्ग्वेजलाई हामीले अटोमाटा बनाएको छ, फाइनाइट अटोमाटा बनाएको छ भने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न वा रिजेक्ट गर्न चाहिँ हामीले के बनाउने हो, पुश डाउन अटोमाटा बनाउने के। रेगुलरलाई फाइनाइट अटोमाटा बनाए जस्तै कन्टेक्स्ट फ्रीको लागि कुन बनाउने, हामीले पुश डाउन अटोमाटा बनाउने है। पहिला कुरा त यो क्लियर हुनु पर्यो। त्यही भएर यसको यो चाहिँ के हुन्छ, बढी पावरफुल हुन्छ को भन्दा, फाइनाइट अटोमाटा भन्दा पनि पावरफुल हुन्छ। अनि हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ रेगुलर ल्याङ्ग्वेज भन्दा के हुन्छ, मोर पावरफुल हुन्छ है। त्यही भएर यस्तो खाले स्ट्रिङ आयो भने, यस्तो खाले ल्याङ्ग्वेज आयो भने के हुन्छ, पुश डाउन अटोमाटाले के गरिदिन्छ, एक्सेप्ट चाहिँ गरिदिन्छ। और यसलाई हामीले यसको चाहिँ पिडिए डिजाइन गर्न सकिन्छ भन्छ है। ल यो त भयो हल्का ब्याकग्राउन्डको बारेमा होइन, ठिक छ। अब पुश डाउन अटोमाटा भनेको त के हो भन्ने कुरा आउँछ होइन। अब बल्ल हल्का स्टार्ट गरौँ, किन यो पुश डाउन अटोमाटा चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ यो भयो होइन। किनकि कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नलाई और त्यसको डिजाइन गर्नु भनेपछि रेगुलर ल्याङ्ग्वेजको डिजाइन गर्नलाई त हामीले फाइनाइट अटोमाटा बनाइ नै हाल्यो। अब कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको लागि डिजाइन गर्ने अटोमाटा के त भन्दाखेरि पुश डाउन अटोमाटा हो त्यसको नाम चाहिँ है, ठिक छ। अब सपोज के गर्न सकिन्छ भन्दाखेरि एउटा इक्जाम्पल दिउँ न पखाइ त। फाइनाइट ल हाम्रो फाइनाइट अटोमाटामा के हुन्थ्यो भन्दाखेरि, हाम्रो फाइनाइट अटोमाटामा के हुन्थ्यो भन्दाखेरि फाइनाइट मेमोरी हुन्थ्यो होइन, फाइनाइट मेमोरी हुन्थ्यो, ठिक छ। अब पिडिए चाहिँ कसरी यो डिफ्रेन्ट देन यो फाइनाइट अटोमाटा छ भन्ने क्वेसन आउन सक्छ होइन। यो र योमा के डिफ्रेन्स छ भन्दाखेरि, हुन त यो पनि अटोमाटै हो होइन, यो पनि अटोमाटा फाइनाइट अटोमाटा नै हो। यसमा पनि हुन्छ नि त्यो एकदम धेरै हुनुपर्छ भन्ने छैन, यसमा पनि सर्टेन यो के अरे लिमिटेड हुनसक्छ होइन। फाइनाइट अटोमाटा नै हो, तर यसमा के एक्स्ट्रा फेसिलिटी दिएको छ भने एउटा मेमोरीको यसलाई प्रोभाइड गरिदिएको छ। भनेपछि अब यो फाइनाइट अटोमाटा त मेमोरी भन्ने कुरा हुन्थेन नि त, यही स्टेटमै एज अ मेमोरीको काम गर्थेँ होइन। सपोज मैले यो Q0 स्टेट हो, मेरो Q1 स्टेट हो भने मैले जे स्टोर गर्छु यही स्टेटमै स्टोर गर्छु, मैले छुट्टै मेमोरी डिभाइस छैन और छुट्टै मेमोरीको स्टोर गर्ने कन्सेप्ट छैन फाइनाइट अटोमाटाको केसमा। बट अब मैले पिडिएमा चाहिँ के पनि अभाइलेबल गराइदिएको छ भने एउटा मेमोरीको पनि देखाइदिएको छ। मेमोरी पनि एउटा छुट्टै एउटा एड भएको छ। त्यो मेमोरी भनेको चाहिँ स्ट्याक हुन्छ है। स्ट्याक भनेपछि पिडिए भनेको के रहेछ, फाइनाइट अटोमाटा र स्ट्याकको के रहेछ, कम्बिनेसन रहेछ है। फाइनाइट र स्ट्याकको के रहेछ, कम्बिनेसनलाई हामीले के भन्छ, पुश डाउन अटोमाटा भन्छ है। भनेको यसले चाहिँ अब कुन ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने भयो, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ एक्सेप्ट गर्नलाई बनाइएको भनेको अटोमाटा भनेको पुश डाउन अटोमाटा भनेर बुझ्नुपर्छ है। यो पनि एउटा मोडल कम्प्युटिङ नै हो कि, एउटा के अरे सिएफएललाई भनौँ न, सिएफएललाई चाहिँ एक्सेप्ट गर्नलाई हाम्रो एउटा मोडल कम्प्युटिङ नै हो यो पुश डाउन अटोमाटा। जसरी हामीले रेगुलर ल्याङ्ग्वेजको लागि फाइनाइट अटोमाटा बनाए जस्तै सिएफएलको लागि चाहिँ यो बनाएको हो भने एउटा मोडल कम्प्युटिङ हो, जसमा चाहिँ के हुन्छ, फाइनाइट अटोमाटा त हुन्छ बट एक्स्ट्रा एउटा के पनि हुँदो रहेछ, स्ट्याक एज अ मेमोरी पनि हुने रहेछ है। बुझिन्छ यो कुरा? बुझिन्छ सर। ओके ल, एउटा के थप्यो, एउटा फाइनाइट अटोमाटै हो बट यसमा स्ट्याक पनि एउटा के हुँदो रहेछ, एक्स्ट्रा हुँदो रहेछ। अब यसमा होइन, अब स्ट्याकको अपरेसन त हामीलाई थाहा छ होइन। स्ट्याकले एज अ लिफो अर फिलो भन्छ होइन। यो लिफो यसले लास्ट इन फर्स्ट आउट अर फर्स्ट इन लास्ट आउट एउटै कुरा होइन। यसले केमा काम गर्छ, पुस भनेको समथिङ इन्स्ट्रक्सनहरू एड गर्ने हो भने टप भनेको समथिङ इन्स्ट्रक्सनहरू एक्सट्र्याक्ट गर्ने होइन। कहाँबाट गर्छ, टप अफ स्ट्याकबाट गर्छ। यो हामीलाई यसको बारेमा त सबै थाहा छ, स्ट्याकको बारेमा सबै थाहा छ, पुस र पप अपरेसन हुन्छ होइन। अब स्ट्याकले हामीले यो एबिसिडी हामीले यसरी राखेको छ, एबिसिडी यसरी राखेको छ भने अब कुनै पनि पुस गर्नु पर्यो भने यही डीको माथि पुस गर्छ होइन, टप अफ स्ट्याक माथि पुस गर्छ। कुनै पनि कुरालाई एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यही टप अफ स्ट्याकमा जुन छ त्यसलाई पप गर्छ हामीले। यो पुस र पपको अपरेसन चाहिँ हामीलाई सबैलाई थाहा नै छ हो। अब यसमा तीनटा मेन थिङ हुन्छ होइन, तीनटा मेन थिङहरू होइन। तीनटा मेन थिङ के हुन्छ भन्दाखेरि, वानमा भनेको चाहिँ इनपुट रिड अर इनपुट हेड होइन, टेप हेड जे भने हुन्छ, इनपुट रिड भन्ने कुरा हुन्छ होइन। सेकेन्डमा भनेको चाहिँ यही फाइनाइट स्टेट कन्ट्रोल, फाइनाइट स्टेट कन्ट्रोल, यसको नाम कन्ट्रोल युनिट भने पनि हुन्छ होइन। फाइनाइट स्टेट कन्ट्रोल होइन, अर कन्ट्रोल युनिट भने पनि हुन्छ होइन।
अनि थर्डमा भनेको चाहिँ स्ट्याक हुन्छ, थर्डमा भनेको चाहिँ स्ट्याक हुन्छ। अहिले म एकदम त्यो फर्मल डिफिनेसनमा गएकै छैन होइन, म जस्ट यसको ब्याकग्राउन्ड मात्र भनिरहेको छु। तिनवटा मेन थिङ हुन्छ, एउटा इनपुट रिड हुन्छ, एउटा चाहिँ फाइनाइट स्टेट कन्ट्रोल हुन्छ, अर्को भनेको चाहिँ स्ट्याक हुन्छ। अब यसको बारेमा एकैछिन हेरौँ त के हो यो भन्नु हो। सपोज यो चाहिँ मेरो के हो होइन, तिमीहरूले टेप हेड भनेर त सुनेको थियो होला होइन। यो सपोज म टेप हेड भनेको स्ट्रिङलाई रिड गर्छ जाने यस्तो होइन, ठिक छ। यस्तो खाले स्ट्रिङहरू, यहाँ नम्बर अफ स्ट्रिङहरू होला, यसलाई हाम्रो यो भनेको हाम्रो इनपुट भयो, इनपुट हेड अर इनपुट रिड भयो होइन। अब अर्को हुन्छ हाम्रो फाइनाइट कन्ट्रोल, अर्को हुन्छ हाम्रो फाइनाइट कन्ट्रोल। अब कुनलाई रिड गर्ने होइन, कुनलाई रिड गर्ने, हामीले सुरुमा रिड गर्यो भने सुरुमा रिड गर्यो, अब दोस्रो चाल कसलाई रिड गर्ने, यसलाई रिड गर्ने हो होइन, थर्डमा यसलाई रिड गर्ने हो भने त्यो यो चाहिँ के हुन्छ, यता हाम्रो मुभिङ फ्रम लेफ्ट टु राइट चाहिँ के हुन्छ, हामीले रिड गर्दै जान्छ, त्यो अनुसार यो पनि के हुँदै जान्छ, टेप हेड पनि इनपुट रिड पनि के हुन्छ राइटतिर मुभ हुँदै जान्छ। यो त हामीलाई थाहा छ, टेप हेडको बारेमा थाहा छ होला तिमीलाई होइन, सुरुमै आएको थियो होला यो फाइनाइट कन्ट्रोल भनौँ न, फाइनाइट कन्ट्रोल यस्तो हुन्छ। अनि अर्को फाइनली भनेको चाहिँ के हुन्छ, हाम्रो स्ट्याक हुन्छ, स्ट्याक हुन्छ है। यति तिनवटा कुरा हुन्छ, स्ट्याक भयो है ल, ठिक छ। अब स्ट्याकमा चाहिँ के हुन्छ भने यो अब हामीले स्ट्याकमा त खालि हुने भनेको कि पुस हुन्छ कि पप हुन्छ, अरूको के पनि। अब यहाँ यति मात्र भनेको हाम्रो के थियो, फाइनाइट अटोमाटा थियो होइन, यति मात्र भनेको हाम्रो, यति मात्र त हाम्रो फाइनाइट अटोमाटा थियो होइन, यति मात्र हाम्रो फाइनाइट अटोमाटा थियो। अब यहाँ के कुरा पनि आयो, यो स्ट्याक और मेमोरीको कुरा पनि आयो पुश डाउन अटोमाटामा चाहिँ है, त्यो बुझ्नु पर्यो। अब के गर्छ भने यहाँबाट यसले रिड गर्छ होइन, रिड गर्छ, रिड गरेर अब पप गर्न पनि सक्छ, त्यो त अब डिपेन्डिङ अपन अहिले त्यो त्यसको इन्भाइरोमेन्ट अनुसार डिपेन्ड गर्छ होइन, पुस गर्नुपर्ने हो कि पप गर्नुपर्ने हो, त्यो क्वेसन अनुसार फरक पनि हुनसक्छ होइन। हामीले जस्ट के हुन्छ भने यसमा एउटा इनपुट टेप हुँदो रहेछ, इनपुट रिड हेड हुँदो रहेछ, अनि एउटा फाइनाइट कन्ट्रोलले चाहिँ के गर्छ, म कुन स्ट्रिङमा म कुन स्टेटमा म रिड गरिरहेको छु, म यो स्टेटमा रिड गरिरहेको छु कि यो स्टेटमा रिड गरिरहेको छु कि भन्नु मतलब लेफ्ट टु राइट चाहिँ मुभ हुँदो रहेछ है टेप हेड। अब तिमीले यो फर्स्टको रिड गरेपछि अब यसको पोइन्ट हुन्छ सेकेन्डमा गएर हुन्छ होइन, यसको पोइन्टिङ भनेको तिमीले फर्स्ट कुरा रिड गरेपछि यसको पोइन्टिङ हुने भनेको यहाँ हो, त्यसपछि यो पनि रिड गरेपछि यसको पोइन्टिङ हुने भनेको यहाँ हो। अनि सबै स्ट्रिङ सकिएपछि यो हाम्रो लास्टमा आउँछ नल आउँछ होइन। अनि हामीले के भन्थ्यो भने फाइनाइट अटोमाटामा के भन्थ्यो भने यो सबै सकिएपछि हाम्रो स्ट्रिङ पनि सबै सक्यो होइन, अनि हामी फाइनल स्टेटमा पनि पुगेछ भने के भन्थ्यो हामीले, हाम्रो स्ट्रिङ चाहिँ के भयो, एक्सेप्टेड भयो भनेर भन्थ्यो। यहाँ पनि त्यस्तै कुराहरू आउँछ है। त्यही भएर स्ट्याक फाइनाइट अटोमाटा के थपेको, एउटा स्ट्याक थपेर चाहिँ पुश डाउन अटोमाटाको चाहिँ कन्सेप्ट आएको छ है। अब यसलाई हामीले यो पनि भन्न सकिन्छ, पुश डाउन अटोमाटाको अर्को नाम भनेको होइन एप्साइलन एनएफए होइन, एप्साइलन एनएफएमा के थपेको, एउटा स्ट्याक थपेको होइन। किनकि यो पुश डाउन अटोमाटामा यो एम्प्टी ट्रान्जेक्सन पनि आउन सक्छ क्या होइन। एम्प्टी ट्रान्जेक्सन भनेको त एप्साइलन एनएफए हो होइन, यो के अरे एप्साइलन एनएफए हो, हामीले पढेको त्यही हो होइन। एम्प्टी ट्रान्जेक्सन एनएफए होइन, त्यो डिएफएमा त्यस्तो हुँदैन, ट्रान्जेक्सन डिएफएमा हुँदैन, हुने भनेको एनएफएमा मात्र हो। त्यो भएर यसलाई एम्प्टी एनएफए विथ स्ट्याक पनि भन्छ, यसको अर्को नाम भनेको चाहिँ है। त्यही भएर फाइनाइट अटोमाटा भनेको यही एम्प्टी एनएफए होइन। अनि त्यसमा के थपेको, एउटा स्ट्याक थपेर चाहिँ हाम्रो के को कन्सेप्ट आएको, पुश डाउन अटोमाटाको कन्सेप्ट आएको, जसले चाहिँ के गर्छ, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ के गर्छ, सेटिस्फाई गर्छ है। बुझिन्छ यो कुराहरू, यो चाहिँ भयो बेसिक जस्तो कुरा भयो होइन, ठिक छ। अब यो कुरा पुश डाउन अटोमाटा चाहिँ किन आयो भने, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ किन आयो भने हामीलाई थाहा छ नि त। रेगुलर ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भने, रेगुलर ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ, कम्पेरिजन नगर्ने ल्याङ्ग्वेज जुन इन्फाइनाइट छ नि होइन, जुन इन्फाइनाइट छ त्यसमा कम्पेरिजन गर्नु परेन भने मात्र त्यसको फाइनाइट अटोमाटा बनाउन सकिन्छ हामीले। यदि त्यहाँ कुनै कुराको कम्पेरिजन गर्ने बित्तिकै होइन, मैले एक्जाम्पल दिएँ नि, यो ए को पावर एन बी को पावर एन होइन, यसमा त के गर्नु पऱ्यो, जतिवटा ए आयो त्यतिवटा बी आउनु पऱ्यो भने कम्पेरिजन गर्नु पऱ्यो। तर यही केसमा ए को पावर एन यम, बी को पावर एन आयो, यम पनि ग्रेटर अर इक्वल टु एन ग्रेटर अर इक्वल टु 0 आयो अरू 1 आयो भने यसमा कुनै पनि कम्पेरिजन गर्नुपर्छ र पर्दैन नि त। किनकि यम पनि जति आए पनि हुन्छ, एन पनि जति आए पनि हुन्छ, यहाँ ए यति एउटा आयो त्यसपछि यति एउटा बी आउनुपर्छ भन्ने कुनै पनि कम्पेरिजन छैन। त्यस्तोको लागि चाहिँ हामीले के युज गर्न सकिन्छ, फाइनाइट अटोमाटा युज गर्न सकिन्छ। बट ए को पावर एन बी को पावर एन भनेको रेगुलर हुँदैन भनेर हामीले अलरेडी प्रुभ गरिसकेको छ होइन। बिकज अब रेगुलर नहुँदैन, नट रेगुलर भनेर हामीले पम्पिङ लेमाबाट प्रुभ गरेको छ। यसको फाइनाइट अटोमाटा पनि बनाउनु मिल्दैन। वाइ,
बिकज फाइनाइट अटोमाटामा फाइनाइट एउटा के हुन्छ स्टेटहरू हुन्छ, फाइनाइट मेमोरी हुन्छ। फाइनाइट मेमोरी भनेको त्यही स्टेट जे छ त्यसैले दिने हो, त्यसमा छुट्टै मेमोरी भन्ने कुरा हुँदैन, त्यही स्टेटलाई नै एज अ मेमोरीको रूपमा युज गर्ने हो होइन फाइनाइट अटोमाटाले। त्यही भएर इन्फाइनाइट ल्याङ्ग्वेज पनि कम्पेरिजन छैन भने फाइनाइट अटोमाटाले एक्सेप्ट गरिरहेको छ, मजाले गरेको। तर यस्तो कम्पेरिजन गर्न त्यसलाई के छैन, स्ट्याक के अरे छुट्टै मेमोरी के अरे एलोकेट भएको छैन। त्यो कुरा कसलाई प्रोभाइड भएको छ, अब पिडिएलाई अभाइलेबल भएको छ, सो द्याट हाम्रो रेगुलर ल्याङ्ग्वेज हाम्रो रेगुलर ल्याङ्ग्वेज भन्दा सिएफएल के भयो मोर पावरफुल भयो, और फाइनाइट अटोमाटा भन्दा पिडिए के भयो मोर पावरफुल भयो। अब तिमीलाई जाँदा क्वेसन आउन सक्छ, वाइ मोर पावरफुल देन एफए, एक्सप्लेन एउटा कुनै एक्जाम्पल दिएर चाहिँ प्रुभ गर भनेर आउन सक्छ। वाइ पिडिए इज मोर पावरफुल देन फाइनाइट अटोमाटा भयो भने यस्तो एउटा ल्याङ्ग्वेज दिने, ए को पावर एन बी को पावर एनलाई त के गर्न सक्दैन, फाइनाइट अटोमाटा एक्सेप्ट गर्न सक्दैन, बट कसले गर्न सक्छ, पिडिएले चाहिँ एक्सेप्ट गर्न सक्छ। अहिले पछि हामी एक्जाम्पल पनि गर्छौँ, त्यस्तो लेख्नु भयो, ठिक छ। त्यही भएर जेनरलाइज गरेँ मैले अहिलेसम्म जे कुरा भने त्यसलाई मैले जेनरलाइज गर्दा चाहिँ पिडिए भनेको के रहेछ, फाइनाइट अटोमाटामा एउटा मेमोरी एलोकेट भएको रहेछ। त्यो मेमोरी भनेको कुन युज गर्छ, हामीले स्ट्याक युज गर्छ। स्ट्याकमा हामीले के गर्न सक्छ, चाहेको बेला हामीले पुस पनि गर्न सक्छ, अरू त्यसबाट पप पनि गर्न सकिन्छ, अरू लास्ट इन फर्स्ट इन लास्ट आउट भन्छ होइन, जे एउटा कुरा भयो त्यस्तो वेमा चाहिँ त्यसले के गर्छ, स्ट्याकले काम गर्छ। त्यही भएर हामीले यी तीनटा कुरा हुन्छ, एउटा इनपुट रिड, एउटा भन्छ फाइनाइट कन्ट्रोल। इनपुट रिडमा फाइनाइट कन्ट्रोलले के हुन्छ, रिड गर्दै जान्छ होइन। अनि त्यो अब त्यसलाई चाहेको बेला भने चाहिन्छ भने पुस पनि गरिदिन्छ स्ट्याकमा, चाहिन्छ भने पप पनि गर्छ, चाहेन भने पप पनि गर्छ, डिपेन्डिङ अपन दि अब त्यो ल्याङ्ग्वेज कस्तो छ त्यसमा के अरे लजिक चाहिँ छुट्टै हुन जान्छ होइन। हामीले के बुझ्नु पऱ्यो भने तीनटा मेन थिङ हुन्छ, इनपुट कन्ट्रोल, इनपुट रिड भनौँ, फाइनाइट कन्ट्रोल। अनि त्यो फाइनाइट कन्ट्रोलले अब स्ट्याकसँग चाहिँ कम्युनिकेट गर्छ होइन, इनपुट के अरे यो गर्ने हो कि पुस गर्ने हो कि नगर्ने, डिपेन्डिङ अपन दि होइन। अब त्यो सिचुएसन अनुसार फरक हुँदै जान्छ है। यति बुझ्यो कि नै सबैले, ठिक छ है। त्यही भएर फाइनाइट नसक्ने ल्याङ्ग्वेजलाई केले एक्सेप्ट गरेको छ, पिडिएले एक्सेप्ट गरेको छ। त्यही भएर पिडिएको आवश्यकता भएको कारण चाहिँ यही है, ठिक छ, ठिक छ है, ठिक छ सर। ल अब पिडिएलाई अब फर्मली डिफाइन गरौँ होइन। पिडिएलाई अब फर्मली डिफाइन हुने बित्तिकै तिमीहरू जस्तो मैले फाइनाइट अटोमाटालाई फर्मली डिफाइन गरेँ भने तिमीले ट्याक्कै 5वटा टपल हुन्छ भने होइन, अनि के अरे कन्टेक्स्ट फ्रीलाई गऱ्यो भने 4वटा टपल हुन्छ भने होइन। ठ्याक्कै फर्मल डिफिनेसन भनेको चाहिँ त्यो हो क्या एक्चुअली। अब यसमा चाहिँ 7वटा टपल हुन्छ होइन। 7 टपल भनेको के हुन्छ, अब त्यो कुराहरू हामी हेर्दै जाऊँ, ठिक छ। ल ओके है त। ल अब पुश डाउन अटोमाटा मैले अघि भनेको कुरा छ होइन, यो स्ट्याक हुन्छ, फाइनाइट स्टेट मसिन अर फाइनाइट स्टेट कन्ट्रोल होइन। यो के गर्छ, A1लाई रिड गर्छ, त्यसपछि A2मा पुग्छ, मुभिङ फ्रम लेफ्ट टु राइट टु लेफ्ट चाहिँ आउन सक्दैन होइन। त्यो आउने भनेको फेरि को ट्युरिङ मेसिनमा जाँदा पुग्छौँ हामी, त्यहाँ अहिले त्यो बेलै पढौँला होइन। त्यही भएर पिडिए भनेको के रहेछ, फाइनाइट अटोमाटामा मेमोरी चाहिँ कुन युज भएको छ, स्ट्याक हुन्छ। त्यही भएर जेनरलाइज गर्दा चाहिँ पिडिए इज द कम्बिनेसन अफ फाइनाइट अटोमाटा विथ स्ट्याक है। अनि स्ट्याकमा हुने अपरेसन भनेको यो पुस र पप भइ नै हाल्यो। यहाँ एउटा स्ट्याक हुन्छ, यसको 3टा कम्पोनेन्ट भनेको एउटा स्ट्याक भयो, एउटा इनपुट रिड भयो, अर्को भनेको फाइनाइट कन्ट्रोल भयो। यो 3टाको मिलेर चाहिँ हाम्रो पिडिए डिजाइन भएको हुन्छ है। ल अब यसको 7वटा टपलको बारेमा पढौँ होइन। एउटा क्यू भन्छ, एउटा समेसन, एउटा टाउ होइन, एउटा डेल, क्यू नट, जेड नट, एफ। अब यो भनेको सबैको बारेमा चाहिँ पढ्दै जाऊँ है त, ठिक छ। अब क्यू भनेको के छ भन्दाखेरि क्यू भनेको नन एम्प्टी फाइनाइट सेट भन्छ होइन। नन एम्प्टी फाइनाइट सेटहरू जस्तो हामीले त्यो त्यसमा पनि पढेको थियो नि, यो त फाइनाइट अटोमाटाकै कुरा हो ठ्याक्कै। क्यू भनेको जस्तो Q0 होला, Q1 होला, Q2 होला, Q3 होला, त्यो हाम्रो के हो, क्यूले दिन्छ है। अब अर्को समेसन पनि ठ्याक्कै त्यही हो होइन। समेसन पनि के हो, इनपुट सिम्बलहरू हामीले फाइनाइट अटोमा कुन इनपुट सिम्बल दिन्छ, ए दिन्छ कि बी दिन्छ कि होइन। मैले यसलाई एकैछिन यता कपी गरेँ है त, एक्जाम्पलबाट दिएँ भने अलिकति चाँडै बुझिन्छ होला होइन। सपोज ल है, अब मेरो क्यू भनेको मैले क्यू भनेको चाहिँ मैले ठ्याक्कै फाइनाइट अटोमाटाको जस्तो भयो कि क्यू भनेको त हामीले यस्तो बनाएको छ नि त, एउटा Q0 होला होइन, स्टेटहरू क्या। क्यूले हाम्रो के डिफाइन गर्छ, स्टेटहरू Q0 होला, त्यसपछि Q1 होला होइन, Q1 होला स्टार्टिङ यहाँबाट हुन्छ होला, त्यसपछि Q2 होला हो। यो सबै भने चाहिँ हाम्रो क्यूमा के आउने भयो, हाम्रो क्यूमा के आउने, यो मैले फाइनल स्टेट बनाएको छ भने क्यूमा आउने भयो के भयो, एकैछिन ल कस्तो होला।
भनेपछि एउटा Q0 आयो, एउटा Q1 आयो, त्यसपछि एउटा Q2 चाहिँ मेरो केमा पर्ने भयो, यो क्यूमा पर्ने भयो। ठ्याक्कै फाइनाइट अटोमाटा जस्तै भयो हो। अब अर्को छ समेसन। समेसन भनेको चाहिँ अब म इनपुट के दिन्छु, सपोज म ए आयो भने यहाँ जान्छु रे, बी आयो भने यहाँ जान्छु रे हैन, फेरि बी आयो भने म यहीँ बस्छु रे, ए आयो भने म यहाँ जान्छु रे, भनेपछि मेरो के भयो, इनपुट सिम्बलहरू ए र बी भयो। यो ठ्याक्कै फाइनाइट अटोमाटा जस्तै भयो हैन। ठिक छ ल। अब एकछिन यो टाउलाई एकछिन छोडौँ हैन। अब क्यू नट भनेको चाहिँ के भयो, हाम्रो इनिसियल स्टार्ट भयो। क्यू नट भनेको हाम्रो इनिसियल स्टार्ट भयो हैन। अनि एफ भनेको चाहिँ के भयो, हाम्रो फाइनल स्टेट भयो। अहिले चाहिँ एफ भनेको कति छ, हाम्रो Q2 छ। एफ भनेको फाइनल स्टेट चाहिँ हाम्रो Q2 छ हैन। अनि इनिसियल स्टेट हाम्रो क्यू नट भनेको चाहिँ कुन छ, हाम्रो इनिसियल स्टेट क्यू नट भनेको चाहिँ क्यू नट नै छ। ल यो चारवटा त बुझिन्छ होला पक्कै पनि है। क्यू रहेछ हाम्रो नम्बर अफ स्टेट, फाइनाइट नम्बर अफ स्टेट हैन, इज अ फाइनाइट सेट अफ स्टेट, Q0 Q1 Q2 इन दिस केस हैन। अनि हाम्रो के अरे समेसन भनेको चाहिँ इनपुट अल्फाबेट, जुन चाहिँ हामीले ए र बी, हामीले यहाँ इनपुट दिन्छ नि, ए दिन्छ कि बी दिन्छ कि 0 दिन्छ कि 1 दिन्छ, त्यो हाम्रो के भयो, हाम्रो इनपुट सिम्बलहरू भयो। अनि यो डेल भनेको, डेल अहिले एकछिनमा आउँला। क्यू नट भनेको चाहिँ हाम्रो के भयो, स्टार्टिङ सिम्बल हामी कहाँबाट स्टार्ट गरेको छ, क्यू नटबाट, त्यो हाम्रो के भयो, क्यू नट भयो। अनि एफ भनेको चाहिँ के भयो, फाइनल स्टेट कुन छ, त्यसलाई त्यो हाम्रो के भयो, फाइनल स्टेट भयो। ठिक छ। अब हाम्रो बाँकी रहेको भनेको यो टाउ अनि डेल अनि जेट नट आउन सक्छ है। ठिक छ। अब यो टाउ भनेको के हो भने हैन, टाउ भनेको चाहिँ स्ट्याकमा युज हुने अल्फाबेटहरू हैन। टाउ भनेको चाहिँ सेट अफ अल्फाबेट्स द्याट आर युज इन स्ट्याक है। अब जेनरली डिनोटेड बाई तिमीलाई जे गामाहरूले डिनोट गरिरहेको हुन्छ। यो अब आफ्ना छुट्टै छुट्टै त्यो छुट्टै छुट्टै ठाउँ अनुसार अब तिमीहरूको कहीँ कहीँ गामा देखिरहेको हुन्छ, कहीँ कहीँ अब जेटले डिनोट गरिरहेको हुन्छ हैन, जेले डिनोट गर्नु पनि पाइयो हैन। त्यही भएर स्ट्याक जस्तो हाम्रो के अरे हाम्रो स्टेट डायग्रामको लागि के अरे के भन्छ, अल्फाबेट चाहिँ ए र बी भयो जस्तै स्ट्याक एउटा एक्सटेन्सन युज गरौँ ल। अहिले पछि हामीलाई यहाँ चाहिएको छ नि, जस टाउ भनेको के रहेछ, स्ट्याकको अल्फाबेट रहेछ भनेको मतलब स्ट्याकमा आउन सक्नेहरू अल्फाबेट रहेछ भनौँ न, यस्तो भनौँ न। स्ट्याकमा आउन सक्ने अल्फाबेटहरू कुन कुन हुनसक्छ, जस्तो यहाँ एउटा जेट आउला रे हैन, जेट आउला रे, यस्तो जे ल यस्तो जेट आउला रे। जेट भनेपछि के भयो, मेरो एउटा स्ट्याकको अल्फाबेटहरू भयो। स्ट्याकमा आउन सक्नेहरूलाई हामीले स्ट्याकको अल्फाबेट भन्छ जेनरली भन्नुपर्दा है। अब अर्को छ जेट नट हैन। जेट नट चाहिँ जेनरली के भन्छ भने स्ट्याकको इनिसियल सिम्बल भन्छ हैन, स्ट्याकको स्टार्टिङ सिम्बल हैन। भनेपछि मतलब म सुरुमा यो मेरो खाली छ स्ट्याक, अब मैले सुरुमा चाहिँ यहाँ जुन राख्छु नि त्यो मेरो के हो रे, जेट नट हो भन्छ क्या। यो जेट नट चाहिँ मेरो के रहेछ, स्ट्याकको इनिसियल सिम्बल अर स्टार्ट सिम्बल रहेछ है। ठिक छ। भनेको मतलब सबभन्दा स्ट्याकको बटममा जुम हुन्छ नि, अहिले त्यसरी बुझे पनि हुन्छ हैन। स्टार्टिङ सिम्बल भनेको सबभन्दा बटममा, स्ट्याकको सबभन्दा बटम भनेको सुरुमा राख्ने कुरा हो हैन। हामीले जुन चाहिँ सुरुमा पुस गर्छ त्यही नै बटममा गएर बस्छ हैन, अनि लास्टमा त्यही निस्किने हो। त्यही भएर स्ट्याकको सबभन्दा तल अर सबभन्दा बटममा जुन सिम्बल हुन्छ नि त्यो हाम्रो के रहेछ, जेट नट। अझ यसरी पनि बुझे हुन्छ कि स्टार्टिङ सिम्बल अफ स्ट्याक बुझे पनि हुन्छ, नत्र सबभन्दा बटममा गएर जुन सिम्बल हुन्छ त्यो हाम्रो के भयो, जेट नट भयो हो। अब अर्को छ डेल। डेल भनेको त हाम्रो ट्रान्जेक्सन फङ्सन हो हैन। जसरी हामीले फाइनल अटोमाटामा डेल बनाएर हामीले कुनै पनि क्यू नटमा हाम्रो ए आयो भने हामी कहाँ पुग्छौँ, बी आयो भने कहाँ पुग्छौँ भने ट्रान्जेक्सन फङ्सन देखाएको थियो नि, यहाँ पनि त्यही हो। डेल भनेको के हो, ट्रान्जेक्सन सो गर्ने, कसको, पिडिएको लागि चाहिँ ट्रान्जेक्सन सो गर्ने। उता चाहिँ फाइनल अटोमाटाको लागि सो गरेको थियो नि, यहाँ चाहिँ पिडिएको लागि चाहिँ सो गर्ने है। ठिक छ। अब यहाँ के भनेको छ भने ट्रान्जेक्सन हैन, क्यू एन्ड यो समेसन युको के भनेको छ, के अरे बिलोङ भन्दा छ हैन। यो सबसेट टु यसको सबसेट हुन्छ भन्दा चाहिँ अभियसली कुरा हो। यो त सबै फाइनाइट अटोमाटाको ट्रान्जेक्सन फङ्सन भनेको सबै अगाडि पढेकै कुराहरू छ क्या। त्यही भएर मलाई यहाँ नयाँ भनेको एउटा टाउ हो, एउटा भनेको अर्को जेट नट हो हैन। यही दुईटा थप्यो के, अरू त सबै यही त हुने हैन, के अरे फाइनाइट अटोमाटाकै हो नि हैन। यहाँ थपेको भनेको स्ट्याक थप्यो, त्यही भएर स्ट्याकको भनेको कुन हो, टाउ हो, अनि अर्को भनेको जेट हो। त्यो अरू सबै के हो, फाइनाइट अटोमाटाको जस्तै। अरू 5वटा टपल भनेको त 5वटा टपल त फाइनाइट अटोमाटामा हुन्छ, त्यही भएर 5वटा टपल एज इट इज फाइनाइट अटोमाटाको। यहाँ थप्यो भनेको स्ट्याकको हो, स्ट्याकको भनेको कुन रहेछ, एउटा टाउ रहेछ। स्ट्याकको टाउ भन्ने के दिँदैछ, स्ट्याकमा युज हुने अल्फाबेटको सिम्बल दिँदो रहेछ भने हाम्रो जेट नट भनेको के रहेछ, हामीले सुरुमा जुन भ्यालु पुस गर्छ अर बटममा, स्ट्याकको बटममा जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छ, स्टार्ट अ सिम्बल अफ स्ट्याक अर जेट नटले डिनोट गर्छ है। बुझिन्छ यहाँसम्म? बुझिन्छ कि नै? बुझिन्छ सबैले? ल अब यो पिडिए चाहिँ अलिकति फाइनाइट अटोमाटा भन्दा अलिकति गाह्रो हुनसक्छ तिमीहरूलाई हैन।
किनकि यहाँ अलिकति अलि त्यस्तो गाह्रो पनि हुन त हुँदैन होइन, फेरि नाप्थ्यो होइन। अलिकति गाह्रो के हुन सक्छ भने यहाँ चाहिँ अलिकति हामीले स्ट्याकलाई पनि युज गर्नुपर्छ क्या होइन। अब एकैछिन ल यो कुराहरू भयो होइन। अब यसमा अलिकति गाह्रो हुनसक्ने भनेको कुरा यो भयो क्या। अब ग्राफिकल नोटेसन भन्नु आएको छ होइन। ग्राफिकल नोटेसनमा अब अलिकति चेन्ज हुनसक्छ क्या है। अब ग्राफिकल नोटेसनमा के चेन्ज हुन्छ भन्ने कुरा आउन सक्छ अहिले है। अब तिमीले अहिलेसम्म बनाइरहेको केसमा त के थियो भने मैले सिम्पली फाइनाइट अटोमाटामा के बनाइरहेको थिएँ भने एउटा क्यु स्टार्ट हुन्थ्यो, हाम्रो क्यु नटबाट स्टार्ट हुन्थ्यो होइन। यहाँबाट हामीले स्टार्ट लेखेको थियो, ल यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ भनेर मानेर होइन। अनि म जान्थेँ कहाँ Q1मा जान्थेँ होइन। यो हुन्थ्यो यहाँ त के लेख्थ्यो, जम्मा एउटा सिम्बल लेख्थ्यो होला, ए भन्ने सिम्बल लेख्थ्यो होइन। ए भन्ने सिम्बल आयो भने म क्यु नटमा म ए आयो भने Q1मा जान्छु भनेर सिम्बल लेख्थ्यो होइन। अझ मैले यसको ट्रान्जेक्सन फङ्सन लेखेँ भने क्यु नटमा म ए आयो भने कहाँ पुग्ने हो, Q1मा पुग्ने हो भनेर मैले यत्तिकै ट्रान्जेक्सन फङ्सन देखाएको थिएँ। अब यसको ट्रान्जेक्सन फङ्सन यहाँ यसरी लेखिँदैन होइन। अलिकति यसको ट्रान्जेक्सन फङ्सनमा अलिकति लेख्ने तरिका अलिकति फरक छ है। ग्राफिकल त्यही भएर ट्रान्जेक्सन लेख्ने तरिका फरक भएपछि यसको यो के अरे ग्राफिकल नोटेसन पनि के हुन्छ, पक्कै फरक हुन्छ होइन। त्यही भएर कति बज्यो, त्यसपछि क्लास छैन ल ठिकै छ। एकैछिन मैले यो भनिदिइहाल्छु होइन। ल यसमा चाहिँ के हुन्छ भने ट्रान्जेक्सन फङ्सनको क्यु त हुन्छ होइन। म सुरुमा कहाँ आउँदाखेरि अनि म त्यसमा के इनपुट दिँदैछु यो चाहिँ हुन्छ। अर्को कुरा हामीले थपेको के हो, स्ट्याक। त्यही भएर त्यसलाई पनि राख्नुपर्छ कि यहाँ होइन। कमा यसले चाहिँ के डिनोट गर्छ भने टप अफ स्ट्याकमा चाहिँ के छ भन्ने कुरा डिनोट दिन्छ है। यो एक्जाम्पल गरेपछि मजाले बुझिन्छ होइन। तर हामीले अब ट्रान्जेक्सन फङ्सन सो कसरी गर्नु पर्यो भने म क्युमा छु होइन भनेको मतलब म अहिले क्युमा छु। ल यसलाई क्यु नटै मानिदिउँ न, यसलाई क्यु नटमा छु हो। अब क्यु नटमा म ए आउँदाखेरि मेरो टप अफ स्ट्याकमा के रहेछ, एक्स रहेछ होइन। टप अफ स्ट्याकमा के रहेछ, मेरो एक्स रहेछ होइन। म क्यु नटमा ए आउँदाखेरि म Q1मा पुग्छु रे, Q1मा ए आयो भने म Q1मा पुग्छु रे होइन। अरू कुनै एउटा अर्को स्टेटमा पुग्छु रे हो। अब टप अफ स्ट्याकमा के रहेछ तिम्रो, एक्स भनेर रहेछ क्या हो। यो पनि इन्क्लुड गर्नु पर्यो हो। त्यही भएर यसमा आयो भने म के भन्न सक्छु भने म चाहिँ कहाँ पुग्ने रहेछु, एउटा Q1मा पुग्ने रहेछु। अनि मेरो अल्फाबेट मैले कुन रिड गरे आयो, अब पुस गरे कि गरे यो यही हुन्छ भन्ने छैन होइन। अहिले मैले चाहिँ ए नै राख्दै क्यु नटमा म ए आयो भने Q1 स्टेटमा जान्छु अनि ए नै आफूलाई रिड गरेर आएको छु है। अब टप अफ स्ट्याक भनेको यहाँ जे रिड गर्यो त्यो पनि यहाँ आउनु पर्यो यसरी। आउटपुट जे आउनु पर्यो त्यो पनि। यो एक्जाम्पल गरेपछि बुझिन्छ, अहिले अलिकति बुझ्न सकिँदैन यो कुराहरू होइन। त्यही भएर यसको के अरे डायग्राम बनाउन पनि अब यो कुराहरू थप्नु पर्यो क्या। पहिला ए मात्र हुन्थ्यो भने अब चाहिँ के थप्नु पर्यो भने त्यसमा स्ट्याकको टपमा पनि के छ भन्ने कुरा चाहिँ त्यो पनि थप्नुपर्छ। अनि त्यसको आउटपुट अर त्यसको पुस गरे कि पप गरे हो भन्ने कुराको अल्फाबेट पनि यहाँ के हुन्छ एड चाहिँ गर्नुपर्छ है। र ठिकै छ, यो कुराहरू फेरि भोलि कन्टिन्यू गरौँला होइन। आजलाई चाहिँ यति नै गरौँ। के भन्छ क्लास छ अर्को नत्र 3:30 होइन र? ए सरी म त 3 बजे भनेर बिर्सिन्छ। ए ठिकै छ ल, म त के अरे 1 बजेबाट स्टार्ट भयो, के अरे 2 बजेबाट स्टार्ट भएर जस्तो लाग्यो। ल ठिकै छ ओके, म त 3:30 बजेसम्म भने। ल ठिकै छ ल। हेर मैले यही कुरा भन्नु छ होइन। एउटा क्यु भन्ने स्टार्ट छ अरे होइन, क्यु भन्ने इनिसियल स्टेट छ अरे हो। अब म क्यु भन्ने इनिसियल स्टेटमा चाहिँ गएर ए आयो भने चाहिँ म कहाँ जाने रहेछु, पी भन्ने स्टेटमा जाँदो रहेछु। त्यो बेला मेरो टप अफ स्ट्याकमा के रहेछ, एक्स भन्ने रहेछ होइन। मैले के अरे अनि मेरो त्यो के अरे टप अफ स्ट्याकमा युज भएको अल्फाबेट भनेको के रहेछ, यो अल्फा भन्ने रहेछ। यसरी बुझ्नु पर्यो ठिक छ। अब वी क्यान युज ट्रान्जेक्सन डायग्राम to represent a PDA where any state is represented by a node in a diagram. ठ्याक्कै फाइनाइट अटोमाटा जस्तै हो। इनिसियल नोडलाई पनि गोलोले दिन्छ, फाइनल नोडलाई हामीले डबल गोलोले दिन्छ होइन। एनी आर्क लेबल विथ स्टार्ट इन्डिकेट टु स्टार्ट स्टेट। हाम्रो यो लेबल गरेको मतलब लेबल गरे पनि हुन्थेन होइन। लेबल गऱ्यो भने चाहिँ यो स्टार्ट सिम्बल लेबल गरेको छ भने चाहिँ स्टार्ट लेख्नु पर्यो होइन। अगाडि स्टार्ट लेखेर चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो स्टार्टिङ स्टेट हो भनेर बुझ्नलाई सजिलो भएको छ। अब एउटा द आर्क करस्पोन्ड टु ट्रान्जेक्सन अफ पिडिए लेबल एज ए अनि एक्स भनेको हाम्रो टप अफ स्ट्याकमा कुन छ होइन, त्यो स्ट्याकको कुरा भयो। अनि अल्फा मिन्स द ट्रान्जेक्सन म डेल भन्ने फङ्सन छ अरे होइन। मेरो डेल के अरे ट्रान्जेक्सन फङ्सनमा म क्यु भनेको यो ए आउँदाखेरि कहाँ पुग्ने रहेछु, पीमा पुग्ने रहेछु। अनि यो टप अफ स्ट्याकमा को भ्यालु चाहिँ के रहेछ, टप अफ स्ट्याकमा चाहिँ एक्स रहेछ
हैन यो अल्फा ए को बारेमा चाहिँ म तिमीलाई पछि एक्जाम्पल गरेपछि मजाले बुझ्छु अल्फा ए भनेको एउटा स्ट्याकमा युज हुने सिम्बल मात्र भनेर बुझ्न लागिन्छ है ठीक छ यो बुझिन्छ नि हैन त्यसरी चाहिँ हाम्रो के अरे पिडिए चाहिँ यसरी हामीले नोटेसन चाहिँ हामीले यसरी दिन्छ ग्राफिकल नोटेसन तलको भयो भने हामीले ट्रान्जेक्सन फङ्सनमा चाहिँ यसरी लेख्नुपर्छ है तीनटा कुरा लेख्नुपर्छ उता चाहिँ क्यू कमा ए मात्र लेखे पुग्थ्यो भने यहाँ चाहिँ के पनि लेख्नुपर्छ एउटा टप अफ स्ट्याकमा के छ हामीले त्यो टप अफ स्ट्याकमा लगेर भ्यालु पुस गर्दै हो कि पप गर्दै हो कि हैन के गरे हो भन्ने कुरा चाहिँ अब यहाँ आउन सक्छ है अब बल्ल यो भर्खर भनेको कुरा चाहिँ के हो भन्ने कुरा बल्ल अब तिमीले बुझ्छौ कि यहाँ ल अब यो एउटा एक्जाम्पल छ है यो एक्जाम्पल एउटा हेर है त ठिक छ यो एक्जाम्पल हेर म एकछिन हेर म यसलाई चाहिँ यता व्हाइट बोर्डबाटै गर्छु ल यो एउटा एक्जाम्पल छ ठिक छ के भनिरहेछ भने तिमी डेल फङ्सन चाहिँ के रहेछ एउटा क्यू भन्ने ठाउँमा ए आयो भने हैन के छ ल त्यहाँ के यु थियो कि भी थियो हैन ल ठिकै छ एउटा एक्सन मैले राख्दै हैन हो अब यहाँ चाहिँ म कहाँ पुग्छु रे एउटा क्यू ड्यास भन्ने ठाउँमा पुग्छु रे अनि मैले के गर्छु रे यसलाई रिप्लेस गर्छु रे हैन यसले रिप्लेस गर्छु रे ठिक छ एक्चुअली यो केले रिप्लेस हैन सधैँ यही हुन्छ भन्ने छैन रिप्लेस गर्न पनि सकिन्छ आइदर पुस गर्न पनि सकिन्छ अरू पप गर्न पनि सकिन्छ नि त हैन यो पुस डाउन अटोमाटामा पुस गर्ने सधैँ पुस मात्र हुन्छ भन्ने छैन सधैँ पप मात्र हुन्छ भन्ने छैन डिपेन्डिङ अपन द क्वेसन तिमीहरूको पुस मात्र पनि हुनसक्छ पप मात्र पनि हुनसक्छ अरू पुस गर्दै पप पनि गर्नु सक्छ त्यही भएर यसको नाम चाहिँ पुस डाउन अटोमाटा भनेको हैन सधैँ पुस मात्र गरिरहेन क्या यसमा पप पनि गर्नुपर्छ कुनै ठाउँमा त्यही भएर क्वेसनको लजिक अनुसार चाहिँ पुस गर्ने पप गर्ने तरिका चाहिँ के हुन्छ फरक पर्न जान्छ है तर हामीले लजिक मेन कुरा लजिक बुझ्ने कुन बेला पुस गर्नु पर्यो कुन बेला पप गर्नु पर्यो त्यो चाहिँ लजिक बुझेपछि चाहिँ आफै नै आइहाल्छ सपोज यो मेरो एउटा के छ ट्रान्जेक्सन फङ्सन छ हैन ट्रान्जेक्सन फङ्सन छ जसले यसलाई रिड गर्ने तरिका चाहिँ यस्तो हो क्या म क्यूमा छु हैन म क्यू भन्ने स्टेटमा छु क्यू भन्ने स्टेटमा म ए आउँदाखेरि ए भनेको इनपुट ए आउँदाखेरि टप अफ स्ट्याकमा कुन रहेछ एक्स भनेर रहेछ यसलाई पढ्ने तरिका भयो राम्रोसँग म क्यू भन्ने स्टेटमा रहेछु क्यू भन्ने स्टेटमा मलाई अब मलाई इनपुट के पाइरहेको छु ए भनेर इनपुट पाइरहेको छु र मेरो टप अफ स्ट्याकमा के रहेछ एक्स भनेर रहेछ हो यो ट्रान्जिसन दिँदा चाहिँ अब के भएको छ भने म यो ट्रान्जिसन मैले पाएपछि म चाहिँ के गर्छु क्यू ड्यास भन्ने स्टेटमा पुग्छु अनि त्यो बेला मेरो अब स्ट्याकको यो जुन चाहिँ एक्स थियो नि त्यसलाई चाहिँ के गरिदिएको यो केले चाहिँ के गरिदिएको रिप्लेस गरिदिएको हैन जुन चाहिँ अब टप अफ स्ट्याकमा एक्स थियो भने अब के गरिदिएको टप अफ स्ट्याकलाई केले रिप्लेस गरिदिएको अब यसलाई डायग्रामबाट हेऱ्यो भने मजाले बुझिन्छ होला बरु सपोज यो मेरो के रहेछ म ए भनेर यहाँ रिड गर्दैछु ठिक छ मेरो यो फाइनल मैले अघि भनेको कुरा त यही हो एउटा रिड हेड हुन्छ एउटा फाइनल हुन्छ अर्को के हुन्छ स्ट्याक हुन्छ हैन स्ट्याक हुन्छ ठिक छ ल हेर अब यो रिड गर्दैछु रे ए भन्ने कुरा रिड गर्दैछु रे भनेको म अब पहिला कुन स्टेटमा छु क्यू भन्ने स्टेटमा छु क्यू भन्ने स्टेटमा हुँदाखेरि ए आउँदाखेरि के रहेछ मेरो टप अफ स्ट्याकमा अर स्ट्याकमा के रहेछ एक्स भनेर यस्तो रहेछ हो यो ट्रान्जेक्सन आयो रे अब यो ट्रान्जेक्सन पाएपछि त के हुन्छ तिम्रो त अब तिमीले त ए त रिड गरेर भ्याउँछौ त हैन अब तिम्रो पालु भनेको त यहाँ सेकेन्डमा जाने हो अब ए तिमीले रिड गर्यो हो ए तिमीले रिड गर्यो अब तिम्रो टेप हेड अर रिड हेड चाहिँ कहाँ हुनुपर्छ यहाँ आउनुपर्छ हो त्यहाँ हुने बेला चाहिँ तिम्रो स्टेट चाहिँ के रहेछ रे क्यू ड्यास रहेछ रे हैन क्यू ड्यास छ नि त अनि यो बेला चाहिँ के भएको छ मेरो स्ट्याकमा चाहिँ एक्सको ठाउँमा के आएको छ केले रिप्लेस गरिदिएको छ भने मतलब एक्स चाहिँ मेरो टप अफ स्ट्याक हो भने अब मेरो टप अफ स्ट्याक चाहिँ के भयो क्या एक्स चाहिँ यहाँ तल होला हैन अब पुस नै के अरे पुस र पपको कुरा अहिले एक्सचेन्ज हामी त्यतातिर नजाऊँ हैन यहाँ चाहिँ के गरिरहेको छ भने टप अफ स्ट्याकलाई चाहिँ केले रिप्लेस गरिदिएको छ एक्स थियो अहिले हाम्रो टप अफ स्ट्याक अहिले चाहिँ केले रिप्लेस गरिदिएको छ केले रिप्लेस गरेको छ भनेर बुझ्नु पर्यो है त्यही भएर मैले एक्स नदेखाएको कारण चाहिँ त्यो हो क्या अब टप अफ स्ट्याकमा चाहिँ के मात्र आयो भनेर बुझ्नु पर्यो ठिक छ फेरि एकताल फेरि रिकल गरौँ यसलाई म क्यू भन्ने स्टेटमा छु मैले रिड गर्न खोजेको भनेको एलाई हो त्यो बेला मेरो टप अफ स्ट्याकमा कुन रहेछ एक्स रहेछ है यदि फाइनाइट अटोमाटाको भएको भए यो एक्सलाई कन्सिडरै गर्थेन यो केलाई कन्सिडर गर्छ यो एक्स के भनेको चाहिँ स्ट्याकलाई युज भएको छ भनेर बुझ क्या त्यही भएर फाइनाइट अटोमाटा बुझेको मान्छेले यो पुस डाउन अटोमाटा बुझ्नु त्यस्तो विधि गाह्रो चाहिँ हुँदैन तर फाइनाइट अटोमाटा नबुझेको अलि पनि छ भने अलिकति गाह्रो हुनसक्छ तिमीलाई है बुझ्दै नबुझ्ने त हुँदैन तर अलिकति चाहिँ प्रब्लम त आउन सक्छ है ल हेर क्यूमा हुँदाखेरि मैले ए रिड गर्न लागेको छु र मेरो टप अफ स्ट्याकमा कुन रहेछ एक्स रहेछ हैन ए रिड गर्न लागेको छु टप अफ स्ट्याकमा चाहिँ मेरो के रहेछ एक्स भनेर रहेछ भनेको मतलब टप अफ स्ट्याकमा के रहेछ मेरो एक्स रहेछ अब मैले के गर्छु यो रिड गर्दाखेरि म चाहिँ अब ट्रान्जिसन गरेछु त म कहाँ पुग्ने रहेछु भनेपछि मैले यो ए रिड गरेपछि म कहाँ पुगेको छु
क्यू ड्यास भन्ने स्टेटमा पुगेको छु। अब तिम्रो फेरि यहाँ कुनै एउटा रिड गर्नुपर्ने होला होइन, त्यो मलाई जेसुकै होस् अहिले मतलब छैन हो। अब त्यो बेला चाहिँ मेरो यो एक्स भन्ने टप अफ स्ट्याकलाई चाहिँ मैले के चेन्ज गरेको छु, के भन्नेले चेन्ज गरेको छु भने के आएको छ क्या यहाँ, एउटा कन्डिसन यो भयो होइन। अब अर्को कन्डिसन पनि हेरौँ न होइन, अरू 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 पनि हेरौँ न। ठिक छ, यो एउटा कन्डिसन भयो होइन, कन्डिसन भन्नाले एउटा एक्जाम्पल मात्र दियो होइन। अब सेकेन्ड हेरौँ। ठिक छ, अब सेकेन्ड कन्डिसनमा तिमीहरूले ट्राई गर यो कस्तो हुन्छ होला। डेल भन्नेमा छ होइन, ठिक छ, क्यू भन्ने स्टेटमै छु। अब तिम्रो चाहिँ स्ट्रिङ चाहिँ छैन, एम्टी छ अरे होइन, एम्टी छ अरे। ठिक छ, अनि के रहेछ, एक्स भन्ने रहेछ, टप अफ स्ट्याकमा एक्स नै रहेछ हो। यो गर्दा पनि म क्यू ड्यास भन्ने स्टेटमा पुगेको छु होइन। टप अफ स्ट्याकमा चाहिँ केले रिप्लेस गर्नु पर्यो होइन। ल हेर, अघिको र यसमा के हुन्छ फरक भन्ने भने, अघि हेर अघिको र यसमा ठ्याक्कै अघि जस्तै हो होइन। यो सुरुमा त ठ्याक्कै अघिकै फिगर हो होइन, अघिकै फिगर बनाइदिए पनि हुन्छ। ट्याक्क लाएर यहाँ म कहाँ पुगेको छु, क्यूमा पुगेको छु। यसको यो बेला टप अफ स्ट्याकमा भनेको कुन छ, हाम्रो एक्स छ, एक्स छ होइन। अब हेर यो एम्टी आएको छ भनेको मतलब ए पछि के आएको छ, अब केही पनि छैन कि, एम्टी ट्रान्जिसन छ भनेको मतलब के अरे स्ट्रिङ सक्यो भनेर बुझौँ न। एम्टी भनेको त लास्टमा हाम्रो एम्टी आयो भने के हुन्छ, स्ट्रिङ सक्यो स्ट्रिङ एक्सेप्टेड हुन। किनकि कुनै पनि फाइनल अटोमाटामा हाम्रो ल्याङ्ग्वेज के अरे स्ट्रिङ एक्सेप्टेड हुनलाई लास्टमा हामी के पुग्नुपर्छ, एप्सिलनमा पुग्नुपर्छ होइन। अब यो ए रिड गरेपछि के भयो, एप्सिलन आएर भनेपछि अब कुनै पनि रिडै गर्नु परेन भनेपछि त्यो के गर्नु पर्यो, यो यता सर्ने नै भएन होइन, यो यता सर्दैन नि त। किनकि रिड त यही नै हुन्छ नि यसको लागि होइन। यता त ट्रान्जेक्सन नै छैन भनेपछि त तिमी त रिड हेड चाहिँ यही नै सो हुन्छ। तर तिम्रो स्टेट चाहिँ के भएको छ, क्यू ड्यास भएको छ, अनि टप अफ स्ट्याकमा के राखेको छ, के भनेर राखेको छ। यसरी अहिलेको फिगरमा र यो फिगरमा भनेको चेन्ज हुने भनेको यो एरोले मात्र चेन्ज भयो होइन। किनकि एम्टी आएको छ, एम्टी आएको छ मतलब त तिमी अब लास्टमा जसलाई रिड गरेको थियो त्यही नै रिड गरेर बसिरहने भयो कि, त्यही हिँड्नु भयो। रिड हेड उता सर्ने नै भएन भनेको है, यही नै लास्टमै पोइन्ट आउट गरेर राख्ने भयो। बुझिन्छ यो कुराहरू? ल अब पुस र पपको कुरा आउँछ है। अब हेरे पुस र पप, यो फेरि म फेरि एकताल फेरि डिस्कस गरौँ यो फिगरहरूलाई। ल हेर, अब यसको बारेमा तिमीहरूले अलिकति केही बुझेको छ भने यसको यो के हुन्छ होला भने त, एउटा डेल भन्ने छ अरे होइन, डेलमा रहेछ अरे। म क्यूमा छु होइन, मैले ए रिड गर्न लागिरहेको छु हो। तर मेरो के रहेछ, टप अफ स्ट्याक नै छैन, खाली रहेछ, स्ट्याक नै खाली रहेछ हो। ठिक छ, अब म चाहिँ के गर्छु, क्यू ड्यास भन्ने स्टेटमा पुग्छु र त्यो मैले के गर्छु, एक्स भनेर राखिदिन्छु। ठिक छ है। अब मैले यसको सो गर्नु पर्यो भने ए भनेर यहाँ हुन्छ, मेरो स्टार्टिङ भनेको त यही हुन्छ पक्कै पनि होइन। यो मेरो के हो, यो मेरो क्यू हो होइन। अब मेरो टप अफ स्ट्याकमा त के छ, खाली छ, केही पनि छैन हो, यो केही पनि छैन यहाँ हो। अब यसलाई मैले यताको मैले ट्रान्जेक्सन देखाउने, यो इज इक्वल टु यहाँबाट यो यस्तो आएको क्या होइन। मेरो ए छ होइन, अब ए पछि ए के अरे ए छ, अब अर्को रिड यहाँ एम्टी आएको छैन, एम्टी आएको छैन भने चाहिँ पक्कै पनि यो रिड हेड सर्ने भयो होइन, रिड हेड त सरिहाल्नु पऱ्यो। ठिक छ, अब म यो बेला कहाँ पुगेको छु, क्यू ड्यास भन्ने स्टेटमा पुगेको छु रे, क्यू ड्यास भन्ने स्टेटमा पुगेको छु रे। अब मैले के गरिदिएको हो, यहाँ एक्स हालिदिएको भनेपछि तिम्रो एम्टी स्ट्याकमा तिमीले के गरिरहेको छ, एक्स राखिदिइरहेको छ होइन। भनेपछि पुसको काम भइरहेछ यहाँ है। तिमीले के गरेको छ, एम्टी स्ट्याकमा चाहिँ एम्टी हाम्रो के यो एम्टी भनेको चाहिँ के हो भने मेरो टप अफ के अरे स्ट्याकमा केही पनि छैन। टप अफ स्ट्याक सबभन्दा के छ, तल्लो छ भने मतलब खाली छ मेरो स्ट्याक। अब यो बेला के गरे तिमीले, एक्सले ल्याएर के गरिदिएको यहाँ पुस गरिदिएको, यो मेरो बेला के भइरहेछ, पुसको अपरेसन भइरहेछ। अब ठ्याक्कै यसको उल्टो गरौँ है त। अब यो चाहिँ खाली हुनु भएन, यो चाहिँ खाली हुनु भएन होइन। अनि यहाँ चाहिँ के हुनु पर्यो, एम्टी हुनु पर्यो, यहाँ चाहिँ के हुनु पर्यो, एम्टी हुनु पर्यो। ठिक छ, अब यो अब ल लास्टमा भन्ला त्यो कुरा होइन। सपोज मेरो यो चाहिँ मेरो एक्स थियो अरे होइन, यहाँ चाहिँ एमडी हुनु पर्यो होइन। भनेपछि अब तिम्रो कुनै एक्स भन्ने स्ट्याकमा होइन, स्ट्याकबाट एक्स भन्ने रहेछ। अब तिमीले यसलाई पप गरिदियो भने चाहिँ यो के हुँदो रहेछ, एम्टी हुँदो रहेछ। एम्टी भनेको खाली हुँदो रहेछ अब है। ल यो चाहिँ हुने रहेछ। ठिक छ, तर क्वेसन अराइज हुनसक्छ, सर यहाँ दुईवटा, एउटा मात्र सधैँ एउटा मात्र के अरे बस्छ भन्ने त छैन नि, छ र त स्ट्याकमा सधैँ एउटा मात्र हुन्छ र एउटा मात्र के अरे 5-6 पनि त बस्न सक्दैन, डिपेन्डिङ अपन दि क्वेसन्स होइन। सधैँ एउटा मात्र पुस हुन्छ भन्ने छैन, सधैँ दुईवटा मात्र पुस हुन्छ भन्ने छैन। 3टासम्म पुस भएर 3टासम्म पुस भएपछि त मैले एउटा भ्यालु निकालेपछि 2टा अझै बाँकी रहन्छ नि त होइन, 2टा अझै बाँकी रहन्छ। त्यही एम्टी नहुन पनि सक्छ। मैले यहाँ के केस देखाउन लागिरहेको छु भने, मैले जेनरलाइज केस देखाउन लागेको छु। के देखाउन लागिरहेको छु भने मेरो टप स्ट्याकमा चाहिँ एउटा मात्र एमटी के अरे एन्टिटी रहेछ भनेर देखाउन लागिरहेको छु है। एउटा मात्र एन्टिटी देखाइरहेको छु, त्यो एन्टिटी निकाल्ने बित्तिकै के हुँदो रहेछ, स्ट्याक चाहिँ खाली हुँदो रहेछ भनेर सो गर्न लागेको छु। सपोज
यहाँ दुईटा ल एक्स र वाइ पनि रहेछ, सपोज यहाँ वाइ पनि रहेछ हैन, यहाँ के पनि रहेछ वाइ पनि रहेछ, ठिक छ। अब यो एक्सलाई निकालेपछि एक्सलाई तिमीले यो के अरे पप गर्ने भनेको चाहिँ के भयो तिम्रो, अब टप अफ स्ट्याकमा एकछिन यो पहिला त यहाँ तिम्रो एक्स आउनु पर्यो नि, बल्ल वाइलाई गर्न मिल्छ नि होइन, यो बल्ल वाइ भयो ल, ठिक छ। अब टप अफ यो तिमीले एक्सलाई पप गऱ्यो भनेपछि तिम्रोसँग त के बाँकी रहन्छ, वाइ बाँकी रहन्छ नि त यो बेला है। त्यही भएर मैले यो जेनरलाइज गर्दा के हो भने मैले कुनै पनि पप गर्दाखेरि चाहिँ होइन, पप गर्दाखेरि र पुस गर्दाखेरि चाहिँ के हुने रहेछ, कुनै पनि भ्यालु एड हुने रहेछ स्ट्याकमा, मैले पुस गरिरहेको छु, कुनै पनि भ्यालु मैले पप गरिरहेको छु भने ठ्याक्कै होइन यो एप्सलन लेखेको चाहिँ यहाँबाट स्ट्याक चाहिँ खाली भयो होइन, स्ट्याक चाहिँ खाली भयो, मैले पप गरिरहेको छु भनेर बुझ्नु पर्यो है, ठिक छ। केही बुझिरहेको छ कि न यो पुस डाउन अटोमाटाको बारेमा, अलिकति के भयो गाह्रो लाग्यो कि के हो? बुझिरहेको सर। बुझिरहेको छ अरूले बुझिरहेको छ? बुझिरहेको छ सर। यही सबै यही कुराहरू छ, यही मैले एक्जाम्पल भर्खर दिएको 4वटा एक्जाम्पल छ, मैले यति मात्र बनाउनु भ्याएँ आज होइन। ल ठिक छ, अब यसलाई यसो भोलि चाहिँ यो पुस डाउन अटोमाटा सबै भ्याएर होइन, भ्याएर भन्नाले यसमा चाहिने कुराहरू सबै भ्याएर एउटा एक्जाम्पल सहित गरेपछि अलिकति चाहिँ तिमीले बुझ्छ। तर अलिकति के अरे अलिकति फाइनाइट अटोमाटा भन्दा चाहिँ टफ चाहिँ हुनसक्छ है तिमीलाई। ल अब यसलाई फेरि एकताल हुन्छ नि समराइज गरौँ होइन, हामीले के पढ्यो होइन। पुस डाउन अटोमाटा भनेको जेनरली चाहिँ के हुन्छ भने फाइनाइट अटोमाटा भन्दा अलिकति पावरफुल, मोर पावरफुल हुन्छ। सो द्याट किन पावरफुल हुन्छ भन्दा ड्यु टु द एडिसन अफ स्ट्याक अर मेमोरी, के अरे मेमोरीको कन्सेप्ट चाहिँ एड भएको छ, त्यो मेमोरी भनेको स्ट्याक हो होइन। त्यही स्ट्याकले गर्दा चाहिँ यसलाई के बनाइदिएको छ, मोर पावरफुल बनाइदिएको छ, को भन्दा फाइनाइट अटोमाटा भन्दा मोर पावरफुल बनाइदिएको छ। अब किन पुस डाउन अटोमाटा चाहियो भन्ने कुरा आउँछ। हामीसँग रेगुलर ल्याङ्ग्वेज छ, रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामीले फाइनाइट अटोमाटा डिजाइन गरेको छ, जुन फाइनाइट अटोमाटाले एक्सेप्ट गर्छ त्यसलाई रेगुलर भनेको छ, जुन गर्दैन त्यसलाई हामीले रेगुलर भनेको छैन। तर ल्याङ्ग्वेज भन्ने कुरा सधैँ त यो मात्र हुँदैन नि त, रेगुलर मात्र हुँदैन, हामीले कन्टेक्स्ट फ्री ग्रामर देख्छ, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज देख्छ, कन्टेक्स्ट सेन्सिटिभ ल्याङ्ग्वेज देख्छ होइन। अरू ट्युरिङ मेसिनले एक्सेप्ट गर्ने फेरि अर्कै ल्याङ्ग्वेज छ, अहिले त्यो पछि नै आउँला होइन। त्यही भएर रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामीले फाइनाइट अटोमाटा डिजाइन गरे जस्तै कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामीले के डिजाइन गरेको छ, पुस डाउन अटोमाटा डिजाइन गरेको छ। पुस डाउन अटोमाटामा के कुरा हुन्छ, एउटा इनपुट रिडको कुरा हुन्छ। इनपुट रिडलाई कसले कन्ट्रोल गर्छ, फाइनाइट स्टेटले कन्ट्रोल गर्छ। अनि त्यो फाइनाइट स्टेट के अरे स्टेट कन्ट्रोलको आधारमा चाहिँ स्ट्याकमा आइदर पुस हुन्छ कि पप हुन्छ होइन, पुस हुन्छ पप हुन्छ। अब हामीले यसमा के देख्छ भने 5वटा एज इट इज के अरे उता फाइनाइट अटोमाटाको जस्तो टपल देख्छ, जस्तो क्यु होइन, अनि समेसन, अनि के अरे क्यु नट, अनि फाइनल, अनि डेल, त्यो भनेको सबै एज इट इज जसरी उता हुन्थ्यो त्यही नै फाइनाइट अटोमाटा जस्तै काम गर्छ। तर यसमा नयाँ एडिसन भएको भनेको दुईटा, त्यो दुईटा कसले गर्दा आएको, त्यही स्ट्याकले गर्दा आएको। के दुईटा छ भने एउटा चाहिँ टाउले चाहिँ के दिने रहेछ भने म स्ट्याकमा चाहिँ कुन सिम्बल युज गरिरहेको छु त्यो कुरा चाहिँ कसले दिन्छ मलाई, टाउले दिन्छ होइन। अनि अर्को भनेको जेड नट भनेको चाहिँ के हो, म स्टार्टिङ सिम्बल अफ स्ट्याक होइन, म स्टार्टमा कुनलाई पुस गरेँ, स्टार्टमा जुनलाई पुस गरेँ त्यो त सबभन्दा तल गएर बस्छ नि त स्ट्याकमा होइन, सबभन्दा तल गएर बस्छ। त्यही भएर सबभन्दा बटममा जुन छ त्यसलाई माने पनि हुन्छ, नत्र स्टार्टमा सुरुमा मैले जुनलाई पुस गरेँ स्ट्याकमा त्यसलाई चाहिँ हामीले के मान्न सकिन्छ, स्टार सिम्बल जेड नटले डिनोट गर्छ होइन। अर्को भनेको क्यु नट भनेको के अरे स्टार सिम्बल अफ पिडिए, एफ भनेको फाइनल सिम्बल अफ के अरे पिडिए भइहाल्यो हो। यो कुरा भयो। अब हामीले यहाँ रिड गर्ने बेला हामीले के पनि ध्यान दिनुपर्छ भने हामीले इनपुट मात्र के आयो भनेर ध्यान दिनु पर्दैन, हामीले स्ट्याक टप अफ स्ट्याकमा के पनि छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ होइन। टप अफ स्ट्याकमा के छ होइन, टप अफ स्ट्याकमा मैले पुस गरेँ भने के हुन्छ, टप अफ स्ट्याकमा मैले पप गरेँ भने के हुन्छ भन्ने कुरा चाहिँ फरक पर्न जान्छ, क्वेसन बाइज क्वेसन फरक पर्न जान्छ कि मैले कुन बेला पुस गर्ने हो, कुन बेला पप गर्नुपर्ने हो भन्ने कुरा चाहिँ धेरै जस्तो लजिक चाहिँ एउटै हुन्छ होइन। तर कुनै क्वेसनको लागि चाहिँ पुस र पप गर्ने वे चाहिँ के हुनसक्छ, फरक पर्न सक्छ, अब डिपेन्डिङ अपन दि क्वेसन, त्यो त क्वेसनमा छँदैछ है। अनि अर्को कुरा भनेको 7वटा टपल यो भइहाल्यो। अब रिप्रेजेन्टेसनको कुरा होइन, ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ के हुन्छ भने सबै फाइनाइट अटोमाटा जस्तै हुन्छ, स्टार्टिङ सिम्बल पनि हुन्छ, त्यसलाई हामीले के अरे सिङ्गल एउटा गोलोले रिप्रेजेन्ट गर्छ, फाइनाइट स्टेटलाई हामीले डबल गोलोले रिप्रेजेन्ट गर्छ होइन, हामीले कुनै पनि डिरेक्सन युज गर्छ होइन, एरोले डिरेक्सन युज गर्छ, सबै एज इट इज फाइनाइट अटोमाटाको जस्तै हो। तर यसमा के पनि एड गर्नु पर्यो भने हामीले ए भने मेरो इनपुट सिम्बल हो भने म अब त्यो ए आउँदाखेरि म टप अफ स्ट्याकमा के छ र त टप अफ स्ट्याकलाई मैले केले रिप्लेस गर्ने भन्ने कुरा आउनु पर्यो। अल्फा भनेको चाहिँ म टप अफ स्ट्याकमा चाहिँ म एक्स रहेछ, एक्सलाई चाहिँ अल्फाले रिप्लेस गरेको हो भनेर बुझ्नु पर्यो कि, एक्सलाई चाहिँ अल्फाले रिप्लेस गरेको भनेर बुझ्नु पर्यो है, ठिक छ। यो पनि भयो। अब यो डिफ्रेन्ट काइन्ड्सको के अरे कन्डिसन्सहरू मैले देखाइदिएँ होइन, यदि मेरो
टप अफ स्ट्याकमा भी छ, मैले ए सिम्बल रिड गराएको छु भने मैले टप अफ स्ट्याकको भीलाई मैले केले रिप्लेस गरिदिएको छु, युले। अब मेरो यु चाहिँ मेरो के भयो, टप अफ स्ट्याक भयो। अब ए सिम्बल रिड गराएको छु भने चाहिँ मेरो इनपुट रिड पनि के हुनु पर्यो, एक स्टेप उता सर्नु पर्यो होइन। अनि मेरो स्टेट पनि के थियो, सुरुमा क्यु थियो भने अब मेरो स्टेट भनेको कुन हुनु पर्यो, पी हुनु पर्यो होइन। यही कुरा देखाएको छ। अब अर्को हेऱ्यो भने यहाँ चाहिँ मैले केही पनि रिड गरेको छैन, एम्टी भनेको त रिड नगर्नु हो नि त, खाली आउनु, त्यसपछि केही रिड गर्नै पर्दैन। त्यही भएर यो जहाँ छ इनपुट रिड त्यही नै मेरो इनपुट रिडको एरो छ। तर यसमा चाहिँ के मात्र भइरहेको छ भने म क्यु भन्ने स्टेटमा छु भने म पी भन्ने स्टेटमा पुगेको छु, र भी मेरो टप अफ स्ट्याकमा भी छ भने मैले त्यसलाई केले रिप्लेस गरेको छु, युले चाहिँ रिप्लेस गरेको छु है। अब यसको ट्रान्जेक्सन फङ्सन भनेको यो भयो कि, अघि तिम्रो अल्फा आएको थियो भने अघि अहिले यु आयो। अब अर्को कन्डिसन के हुनसक्छ भने मेरो टप अफ स्ट्याक के अरे स्ट्याक चाहिँ खाली रहेछ होइन, एम्टी रहेछ भने मैले के पुस गरिदिरहेको छु, यु भनेर पुस गरिदिरहेको छु। यहाँ मैले कुन सिम्बल रिड गराएको छु, ए रिड गराएको छु भने चाहिँ अब तिम्रो के हुनु पर्यो, अर्को सिम्बल एम्टी नआएसम्म यो रिड गर्न सक्छ होइन। अब यसपछि एम्टी आयो भने यही बसिरहन्छ, त्यो फरक कुरा हो होइन, हामीले त्यहाँ पढिसक्यो। अनि लास्ट भनेको चाहिँ मेरो स्ट्याक चाहिँ भी रहेछ, अनि मैले एम्टी बनाइदिएँ भनेको मतलब के रहेछ, मैले भीलाई पप गरेर रहेछ भनेर बुझ्नु पर्यो। तर कन्डिसन के अप्लाई भइरहेछ भने मेरो यो टप अफ स्ट्याक चाहिँ अरू यो स्ट्याकमा चाहिँ एउटा मात्र भ्यालु छ भी भन्ने छ, मैले त्यसलाई निकाल्ने बित्तिकै स्ट्याक चाहिँ के भयो, खाली भयो भनेर बुझ्नु पर्यो है। अब अर्को लास्ट एउटा टर्म आउँछ होइन, लास्ट चाहिँ अब एउटा कन्डिसन चाहिँ, लास्ट कन्डिसन भन्नाले नि लास्ट कुरा तिमीहरूले बुझ्नुपर्ने चाहिँ के छ भने होइन, अझै भोलि पनि यसको बारेमा धेरै नै भन्नु। एउटा कन्डिसन के छ भने अब एक्सेप्टिङ र रिजेक्सनको कन्डिसन आउँछ क्या होइन, कुन बेला एक्सेप्ट हुन्छ त, पिडिएले कुन बेला एक्सेप्ट गर्छ, पिडिएले कुन बेला रिजेक्ट गर्छ भन्ने कुरा आउनसक्छ होइन। सपोज मेरो यो एउटा स्ट्रिङ हो होइन, मेरो ए भनेर स्ट्रिङ छ, यहाँ नम्बर अफ स्ट्रिङ छ होइन। हाम्रो काम त यही हो, एउटा रिड गर्छ, अर्को रिड गर्छ, सबै रिड गर्दै जान्छ हो, सबै रिड गर्दै जान्छ र फाइनली यो रिड गर्छ। फाइनाइट अटोमेटाको केसमा हेरौँ है त पहिला हो, सबभन्दा लास्टको रिड गर्छ, सबभन्दा लास्टको रिड गर्दाखेरि मेरो फाइनल स्टेटमा पुग्यो भने मैले के बल्ल के भन्छु, यो चाहिँ के हुन्छ, फाइनल अटोमेटाले एक्सेप्ट गर्छ। म सबै स्ट्रिङ छ यसरी हेरौँ न ल, ए भन्ने यसरी छ अरे होइन, मेरो स्ट्रिङहरू यसरी छ अरे। पहिला यसलाई रिड गर्छु, सबै रिड गर्छु हो। अनि फाइनली यो लास्टको आउँछ, लास्टको चाहिँ हाम्रो एम्टी आउँछ होला होइन, एम्टी आउँछ। यो लास्टको चाहिँ लास्टमा पनि पुग्नु पर्यो होइन, यो एम्टी यो स्ट्रिङ पनि सकिनु पर्यो, अनि म के पनि हुनु पर्यो, फाइनल स्टेटमा पनि पुग्नु पर्यो, अनि बल्ल एक्सेप्ट हुन्छ नि त फाइनल अटोमेटामा। यहाँ पनि त्यस्तै हुन्छ, म फाइनल स्टेटमा पुग्नु पर्यो, तर यहाँ एउटा स्ट्याक पनि एड भइरहेछ। त्यही भएर जहाँ तिम्रो फाइनल अटोमेटा हुन्छ नि त्यसको कन्डिसनमा स्ट्याकको कन्डिसन एड गरिदिने हो क्या पिडिएमा चाहिँ। म फाइनल स्टेटमा त पुग्नु पर्यो, तर के पनि हुनु पर्यो रे, स्ट्याक पनि के हुनु पर्यो रे, एम्टी हुनु पर्यो रे भन्छ है। म फाइनल स्टेटमा पुग्यो तर स्ट्याक एम्टी छैन भने चाहिँ के हुन्छ, यो एक्सेप्ट गर्दैन, ठिक छ। म फाइनल स्टेटमा पुगेन भने त झन् कहिले पनि एक्सेप्ट हुने भएन होइन, त्यो कुरा छँदैछ। तर म फाइनल स्टेटमा पनि पुगेँ अनि मेरो के अरे स्ट्याक पनि एम्टी भयो भने बल्ल के हुन्छ, पिडिएले एक्सेप्ट गरेको रहेछ भन्नु बुझ्नु पर्यो। तर म फाइनल स्टेटमा त छु, फाइनल स्टेटमा त म पुगेँ, अरू मेरो यो सबै के अरे यो के भन्छ अरे, यसलाई रिड गर्दै जाँदाखेरि म सबै स्ट्रिङ पनि मैले सकाएँ होइन। तर मेरो चाहिँ के रहेछ, स्ट्याकमा के रहेछ, अझै पनि के रहेछ, भ्यालुजहरू रहेछ भने मैले के गर्न सक्दिनँ, पुश डाउन अटोमेटाले एक्सेप्ट चाहिँ गर्न सक्दिनँ भन्छ। त्यही भएर एक्सेप्टिङ कन्डिसन भनेको के भने हाम्रो के हुनु पर्यो, फाइनल स्ट्याकमा सबै के अरे फाइनल स्टेटमा पनि पुग्नु पर्यो र स्ट्याक पनि के हुनु पर्यो, एम्टी हुनु पर्यो है। त्यो कुरा चाहिँ हाम्रो एक्सेप्टिङ कन्डिसन हुनसक्छ पुश डाउन अटोमेटाको लागि। ठिकै छ है, बुझिरहेछन् होइन, हल्का केही भयो भने ठिक छ। एक्जाम्पल गरेपछि अलिकति मोर क्लियर हुन्छ क्या तिमीलाई, यो के अरे यो ल्याङ्ग्वेज चाहिँ अलिकति गाह्रो लाग्न सक्छ होइन। त्यही भएर यसमा चाहिँ अलिकति के अरे के डिफ्रेन्ट हुनु के अरे के गाह्रो हुनसक्छ भने अलिकति ट्रान्जेक्सनको फङ्सन चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। ट्रान्जेक्सन फङ्सन गाह्रो हुने बित्तिकै अब त्यसको हामीले फेरि स्टेट डायग्राम पनि बनाउनुपर्छ, ट्रान्जेक्सन डायग्राम पनि बनाउनुपर्छ, त्यो गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ। तर त्यस्तो विधि चाहिँ सोचे जस्तो त्यस्तो विधि चाहिँ गाह्रो चाहिँ हुँदैन है। त्यही भएर फाइनाइट अटोमेटामा कसैलाई के प्रब्लम छ भने प्लिज फाइनाइट अटोमेटामा चाहिँ अलिकति आफ्नो के अरे प्रब्लमहरूलाई चाहिँ हटाऊ। फाइनाइट अटोमेटा प्रब्लम छ भने यहाँको 90% बुझ्दैन है। त्यहाँ यो स्टेट के अरे यो स्टेटबाट अर्को स्टेटमा कसरी जान्छ त्यो कुरा नै बुझे छैन फाइनाइट अटोमेटा, किनकि फाइनाइट अटोमेटा नबुझेपछि स्ट्याकको अपरेसनहरू झन् बुझ्न अलिकति गाह्रो हुन्छ क्या हामीलाई है। त्यही भएर फाइनाइट अटोमेटामा कसैलाई अझै पनि प्रब्लम छ भने तिमीहरूले गएर होइन, अब कसरी हुन्छ नेटमा भिडियो छ होला होइन, म्यामकोले राख्नु भएको छ होला भिडियो, त्योहरू हेरेर होइन मजाले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो फाइनाइट अटोमेटामा। किनकि तिमीहरूको फर्स्ट च्याप्टरबाट एकदम हेभी क्वेसन आउँछ फाइनाइट अटोमेटाबाट, यो पिडिएबाट जम्मा 4 आवरको एउटा क्वेसन सोध्ला
एउटा मात्र क्वेसन सोध्छ होला सायद पिडिएबाट, एउटा कि अब आधी होइन, एउटा र आधी गरेर 8 मार्क्समा सोध्ला, यस्तो विधि क्वेसन चाहिँ सोध्दैन यो है। ठिक छ ल, केही क्वेसन छ यसो नबुझेको जस्तो भएको छ भने प्लिज भन। आजलाई यति नै गरौँ होइन, तिमीहरूको एटेन्डेन्स गर्छु पक्कै। भोलि हामी 2 पिरियड छँदैछ